छु मकै र गुन्द्रुक ओहो मकै र गुन्द्रुकको के कम्बिनेसन नै भएन यसलाई 10 मा राख्नु पर्ने तर अब म यसलाई 7 मा राख्छु पानीपुरी पानीपुरी पनि मैले खाना त खान्छु तर एकदमै पानीपुरीको क्रेभिङ चाहिँ छैन ममा त्यही भएर अब 6 ओहो नेपाली दाल भात यो बिना त दिनको गुजारै हुँदैन त्यो भएर यसलाई नम्बर 1 नेपाली दाल भात चाहिँ नेवारी खाजा सेट नेवारी खाजा सेट मैले कहिले नै खाएको छैन यसलाई राख्नु पर्ने त 9 10 तिर हो 9 10 प्याक भइसक्यो गाइस त्यही भएर अब यसलाई नम्बर 2 दिनै पर्यो फेरि सेलरोटी अब 10 नम्बरसम्म प्याक भइसक्यो त्यही भएर ओके बाई गाइज